सम्पूर्णमा नमस्कार। म आज यहाँहरूमाझ संवेदनशील सूचनाको हक बारेमा यहाँहरूमाझ प्रभावकारी सन्देश दिन गइरहेको छु। नेपालको संविधानले नागरिकलाई आफ्नो मौलिक हक प्रदान गरेको छ। जुन मौलिक हक अन्तर्गत सूचनाको हक ऐन 2064 नियमावली 65 अनुसार हरेक नागरिकले सूचना पाउने अधिकार नेपालको संविधानले जारी गरेको छ। नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने व्यवस्था छ। यो नागरिकको मौलिक हक पनि हो। सूचनाको हकको ऐतिहासिक कुरा गर्ने हो भने सन् 1766 मा पहिलो पटक स्विडेनमा सूचनाको हकको कानुन सम्बन्धी ऐन नै जारी भएको हो। त्यसको 200 वर्षपछि संयुक्त राष्ट्र अमेरिकामा सूचनाको हकको कानुनको व्यवस्था भएको थियो। त्यसपछि सन् 2007 मा नेपालमा र 2009 मा बङ्गलादेशमा र 2016 मा श्रीलङ्कामा सूचनाको हकको कानुन एसियामा जारी भएको हो। श्रीलङ्कामा त सूचनाको हक सम्बन्धी यस्तो कानुन बनेको छ कि जुन नागरिकले सूचनाको हक माग गर्दा समयमै सूचना नदिने र सूचना दिन आल्टार गर्ने कर्मचारीहरूलाई 2 वर्षसम्म कारावासको सजाय हुने कानुनको व्यवस्था नै गरेको छ। सूचनाको पहुँच अन्तर्राष्ट्रिय स्तरमै ठुलो महत्त्व रहेकोले अन्तर्राष्ट्रिय स्तरमा सूचना दिवस मनाइने गरिन्छ। नेपालको सन्दर्भमा सूचना दिवस सूचनाको हक सम्बन्धी सरकारवाला निकाय र सूचना अभियान कर्मीहरूले यस दिवस मनाउँदै आइरहेका छन्। तर नागरिकको पहुँचमा सूचनाको हक पुग्नलाई राष्ट्रिय स्तरको पत्रपत्रिका, राष्ट्रिय स्तरको डिजिटल एप र हाम्रो पात्र जस्तो एप्सहरूमा सूचना दिवसको बारेमा उल्लेख गरेर पात्रोमा नै जानकारी नै गराउन सकिए नेपालको हरेक नागरिकको पहुँचमा पुग्न सरल रहन्छ भन्ने सुझाव मैले पोखराबाट राष्ट्रिय सूचना आयोगमा सुझाव दिएको थिएँ। सूचना दिवसलाई भित्तेपात्रो र डिजिटल एप्समा उल्लेख गरेर राष्ट्रिय सूचना आयोगले जुन यो महत्त्वपूर्ण कार्य गरेको छ यसको लागि अभियान कर्मीहरू आयोगमाथि धन्यवाद प्रकट गर्दछौँ र राष्ट्रिय सूचना आयोगबाट मैले दिएको सुझावलाई धन्यवाद स्वरूप उहाँहरूले पत्र पनि पठाउनु भएको छ। यहाँहरूले पनि सहज रूपमा सूचना माग गर्नलाई मैले यो स्क्रिनमा सूचना माग कसरी गर्ने त्यो पत्र स्क्रिनमा राख्न गइरहेको छु। तपाईहरूले यो स्क्रिन अनुसार नै फारम भरेर हरेक सरकारी निकाय वा सरकारको स्वामित्वमा रहेका सरकारी निकायमा तपाईहरूले सूचना माग गर्न सक्नुहुनेछ। र सूचना हाम्रो नेपालमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँहरू विदेशमा रहेका नेपालीहरूले पनि सो देशमा आफूलाई परेको समस्या छन् सो राष्ट्रबाट र सो राष्ट्रिय तहका निकाय या आफ्नो कम्पनीको बारेमा केही सूचना प्राप्त गर्नु छ भने पनि तपाईहरूले आफ्नो मौलिक हक सूचनाको हक प्रयोग गरेर सूचना माग गर्न सक्नुहुनेछ। अब अन्ततः राष्ट्रिय सूचना आयोगबाटै सूचनाको हकलाई प्रभावकारी बनाउन सूचना दिवस नै मनाएर अब डिजिटल एप्सहरूमा पनि र नागरिक एपमा र राष्ट्रिय स्तरको भित्तेपात्रोमा सूचना दिवसलाई उल्लेख गरेको छ। त्यसरी पनि अब नयाँ वर्ष 2083 सालमा यहाँहरूको सङ्घ संस्थाले भित्तेपात्र बनाउँदै हुनुहुन्छ भने भदौ 3 गतेको क्यालेन्डरमा सूचना दिवसलाई उल्लेख गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हरेक नागरिकले सूचनाको हक आफ्नो मौलिक हक हो, यसलाई प्रयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।